नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र कोरोना नियन्त्रणको लागि सरकारले चालेको प्रभावकारी कदमको बारेमा समीक्षा गर्दैछौँ। शीर्ष नेताहरूले उच्चस्तरीय संयन्त्र बनाउनुपर्छ, राजनीतिक संयन्त्र बनाउनुपर्छ र कोरोनालाई रोकथाम गर्नुपर्छ भनेर भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गर्नुभएको छ र भन्नुभएको छ कुनै औचित्य छैन त्यस्तो संयन्त्रको भनेर। प्रधानमन्त्रीले आज सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्स गर्दाखेरि स्पष्ट रूपमा आफ्नो कुरा राख्नु भएको छ। ईश्वर पोखरेलले चाहिँ एउटा संयन्त्रको नेतृत्व गरिरहँदाखेरि किन प्रचण्डले राजनीतिक संयन्त्रको प्रस्ताव ल्याउनु भयो त? यो प्रस्तावलाई प्रधानमन्त्रीले किन ठाडै अस्वीकार गर्नुभयो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र सातवटा प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई के भन्नुभयो र प्रधानमन्त्रीले के भन्नुभयो त? मुख्यमन्त्री र प्रधानमन्त्रीको बिचको संवाद आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग कुरा गर्ने प्रयत्न गर्दैछौँ। उहाँहरू के भन्नुहुन्छ अहिलेको अवस्थामा कोरोना रोकथामको लागि प्रदेशले कसरी काम गरिरहेको छ? प्रदेश सरकार सफल भएको छ त र लकडाउन लम्बिने भएको छ र लकडाउनलाई लम्ब्याउनको लागि प्रधानमन्त्री पनि तयार हुनुभएको छ। हाम्रो देशमा लकडाउनको कुरा गर्दाखेरि आज 19 दिन हो, अब वैशाख 3 गते सकिँदैछ, त्यसपछि पनि लम्बिने भएको छ र सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले लकडाउनको विकल्प नभएको बताउनु भएको छ। आज हामी यसबारे पनि विशेष चर्चा गर्दैछौँ र काठमाडौँबाट बाहिर जाने जनताहरूको चाहना पुरा नहुने भएको छ, आफ्नो घर पुग्नको लागि उनीहरूले गरेको प्रयत्न असफल हुने भएको छ, खुट्टाबाट हिँडेर पैदल यात्रा हिँडेर धेरै मान्छेहरू पुगिसकेका छन्, 120 किलोमिटर, 150 किलोमिटर, 180 किलोमिटर हिँडेर आफ्नो घर पुगिसकेका छन्। तर अब सरकारले भने कुनै पनि काठमाडौँका नागरिकलाई काठमाडौँ बाहिर जानको लागि व्यवस्था नगर्ने आज सातवटै प्रदेशका मुख्यमन्त्रीहरूको आपत्तिपछि एउटा निष्कर्षमा सरकार पुगेको छ। सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले अहिले कुनै पनि हालतमा काठमाडौँबाट आफ्नो प्रदेशमा कसैलाई पनि नो इन्ट्री भने उनीहरूले अहिले आवश्यक छैन, नपठाइदिनुहोस् भनेर प्रधानमन्त्रीले आग्रह गरेका छन्। यसबारेमा पनि आज हामी विशेष चर्चा गर्दैछौँ र कोरोना रोकथामको लागि सरकारले गरिरहेको काम मुख्यमन्त्रीहरूको दृष्टिकोणमा कति सफल कति असफल र अहिलेको अवस्थामा सरकारले चाल्नुपर्ने कदम प्रभावकारी बनाउनको लागि कसले कहाँबाट के गर्नुपर्छ र ऱ्यापिड टेस्टलाई स्थानीय तहमा पनि पुर्याइएको छ र 77 जिल्लामा ऱ्यापिड टेस्ट सुरु भएको छ, यो खुसीको खबर हो। आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरैमा गएर समीक्षा गर्दैछौँ। नेपाली कङ्ग्रेसले पनि राजनीतिक संयन्त्रको पक्षमा आफूलाई उभ्याएको थियो, प्रचण्डले साथ दिनुभएको थियो, प्रधानमन्त्रीले मान्नु भएन, अस्वीकार गर्नुभयो। यसबारेमा आज हामी विशेष चर्चा गर्दैछौँ। हाम्रो बिचमा यतिखेर प्रदेश नम्बर 1 मुख्यमन्त्री शेरधन राई हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, हजुर हजुर, तपाईँलाई प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। आज तपाईँहरू र प्रधानमन्त्रीको बिचमा के कुराकानी भयो बताउनुहोस् त नेपाली जनतालाई, संवादका इतिवृत्तान्त बताउनुहोस् त। तपाईँलाई हेरिसकेजी, अब आज प्रधानमन्त्रीज्यूसँग लगभग 4.5 घन्टा भिडियो कन्फरेन्समा बैठक भयो र यो बैठक असाध्य नै राम्रो रह्यो। खास गरेर चाहिँ कोरोना भाइरससँग हामी सङ्घर्ष गरिराखेका छौँ, देश लकडाउन भएको लगभग चाहिँ 18-19 दिन भएको छ। अहिलेसम्म चाहिँ कोरोना भाइरसको रोकथाम नियन्त्रण र उपचारसँग सम्बन्धित के प्रयासहरू चाहिँ भइराखेका छन्, तयारीहरू के छन्, आवश्यक सजगता सतर्कताहरू सावधानीहरू के अपनाइएको छ, डिटेलमा चाहिँ 7 प्रदेशका मुख्यमन्त्रीहरूको प्रस्तुतिबाट प्रधानमन्त्रीले बुझ्ने काम गर्नुभयो र हामी असाध्य नै सचेत छौँ। सुरुबाटै यदि यो सचेतनता हामीले नअपनाएको भए यति बेला भयावह स्थिति देशमा हुन सक्थ्यो, हामीले एउटा त्यो निष्कर्ष हामीले निकाल्यौँ। र अर्को चाहिँ हामी सबै सातै प्रदेशहरू एउटा राम्रो तयारीका साथमा कोरोना भाइरसलाई पराजित गर्नको निम्ति अगाडि बढिराखेका छौँ र भोलि सङ्क्रमण अहिले अत्यन्तै थोरै सङ्ख्यामा मात्रै देखा परेको छ, त्यसमा पनि प्रदेश नम्बर 1 सङ्क्रमण अहिलेसम्म देखा परेको छैन, यो सुखद पक्ष छ। तर सङ्क्रमण कुनै पनि बेला देखा पर्न सक्छ भन्ने कुरालाई हामीले चाहिँ हेक्का राखेर सम्पूर्ण तयारीमा हामी चाहिँ जुटिरहेको अवस्था छ। मैले समग्रमा भन्दाखेरि सङ्क्रमण हामीले चाहिँ सकेसम्म देखा पऱ्यो भने पनि त्यसलाई उपचार गरेर त्यसलाई नियन्त्रणमा लिने र अरू मल्ल चाहिँहरूमा सङ्क्रमण चाहिँ देखा नपरोस्
त्यो काहीँ कतै पनि मतलब चाहिँ सर्न नसकोस् भन्ने कुराका निम्ति अपनाउनु पर्ने सावधानीहरू, हामीले कायम गर्नुपर्ने सामाजिक दूरी, आवश्यक मतलब चाहिँ काउन्सिलिङहरूको कुरामा चाहिँ असाध्य नै ध्यान दिएर हामीले यो मुलुकलाई बचाउनु पर्छ भन्ने हामीले निष्कर्षमा हामी पुगेका छौँ। हामीले सम्माननीय प्रधानमन्त्रीलाई तिन चारवटा सुझावहरू हामीले प्रधानमन्त्रीलाई तपाईँहरूले बुदागत रूपमा सुझाव दिनुभयो, के दिनुभयो, एक दुई तिन? हामीले पहिलो कुरा चाहिँ भारतसँगको खुला सिमानाका कारणले नेपाल अधिकतम चाहिँ जोखिममा छ भन्ने कुरा हामीले नम्बर एकमा राखेका छौँ। त्यसो हुँदाखेरि नाकाहरूलाई पुरै 100% मतलब चाहिँ टाइट गर्नको निम्ति, लक गर्नको निम्ति र कुनै पनि नाममा कुनै पनि बहानामा नाकाहरूलाई खुकुलो पार्न नहुने र लकडाउनको कुरालाई पनि कति समयसम्म लाने भन्ने कुरा पनि दुई देशको बिचको एउटा समझदारीबाट नै त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने भन्ने कुरादेखि लिएर हामीले कुनै पनि हालतमा चाहिँ सीमाहरूलाई चाहिँ खुल्ला चाहिँ गर्न नहुने कुरामा हामीले चाहिँ जोड दिएका छौँ, नम्बर एक। दोस्रो कुरा भनेको चाहिँ अहिले लकडाउनलाई हामीले असाध्य नै पालना गरेर जानुपर्ने अवस्था छ। यो राज्यले थोपरेको कुरा होइन, यो नागरिकहरूको सुरक्षाको निम्ति यसको कुनै विकल्पै छैन लकडाउनको। लकडाउनमा यो मुलुक नगएको भए यति बेला यो सङ्क्रमणले एउटा महामारीको रूप लिन सक्ने थियो। त्यसकारण बेलामा चाहिँ लकडाउनमा हामी गइसके पश्चात नेपाल बचेको छ, हामीहरू बचेका छौँ, अहिलेसम्म बाहिरबाट आएकाहरूबाट मात्रै यो सङ्क्रमण देखा परेको छ। यो असाध्य नै मतलब के नै सुखद कुरा हो। त्यसकारण अब नेपालीहरूमा बाहिरबाट आएकाहरू, त्यसमा पनि अब तेस्रो मुलुकबाट होइन, छिमेकी मुलुक भारतबाट आएकाहरूबाट मात्र यो सङ्क्रमण देखा पर्न सक्ने कुरालाई ध्यानमा राखेर त्यसै प्रकारले मान्छेहरूको पहिचान गर्ने कुरा, मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने कुरा र अन्य प्रकारका चाहिँ सजगता र सावधानी अपनाउने कुरामा हामीले ध्यान केन्द्रित गर्नुपर्छ। त्यसैले लकडाउनलाई कुनै पनि मानेमा, चाहे आन्तरिक आवागमनको कुरा होस्, चाहे छिमेकी मतलब चाहिँ सीमाहरूबाट चाहिँ आउने कुराहरू कम्प्लिटली यसलाई बन्द गर्नुपर्छ भन्ने कुरामा हामीले भारतसँग हाम्रो सीमा जोडिएको छ, कति महिना चाहिँ अब सिमाना बन्द गर्ने? ठक्कै मुख्यमन्त्रीज्यू, यो मतलब चाहिँ अब स्थितिलाई हेरेर भारतमा यो सङ्क्रमणको स्थिति कस्तो हुन्छ, अब यदि नेपाल कम्प्लिटली मतलब चाहिँ यो सङ्क्रमणबाट बच्यो भने पनि नाका चाहिँ खोल्ने कुरा, नेपालले खोल्ने कुरा नेपालको निम्ति दुर्भाग्य हुन सक्दछ। त्यसै गरी मतलब चाहिँ सङ्क्रमण भारतमा अब देखा परेन, नियन्त्रणमा रह्यो, भारतले एकपक्षीय ढङ्गबाट चाहिँ नाकाहरू खोल्ने कुरा, खुकुलो पार्ने कुरा पनि त्यो घातक हुन सक्दछ। त्यसैले दुई देशको चाहिँ समझदारीमा, दुई देशको चाहिँ एउटा उच्च स्तरको मतलब चाहिँ समझदारीमा नै यो लकडाउनलाई कति समयसम्म लाने हो, भारत पनि यो विषयमा असाध्य नै चिन्तित छ, गम्भीर छ, नेपाल गम्भीर हुनै पर्यो, चिन्तित हुनै पर्यो। त्यसो हुँदाखेरि चाहिँ खुला सिमानाका कारणले पनि यो चाहिँ लकडाउनको कुरालाई चाहिँ असाध्य नै टाइट गरेर यसलाई पालना गरेर यसको विकल्पै छैन हामी नेपालीहरूको हकमा, किनभने साधन स्रोत र यी सबै मतलब चाहिँ उपकरणहरूको हिसाबले पनि हामी असाध्य नै कमजोर छौँ। यति बेला अमेरिका, युरोप जस्ता चाहिँ विकसित देशहरू, महाशक्ति राष्ट्रहरू तिन मिलाइ राखेको चाहिँ अवस्था छ। त्यसो हुँदाखेरि हामीले भनेको चाहिँ अहिले एकदमै धैर्य गरेर संयम अपनाएर यो मतलब रोग सङ्क्रमण नदिनको निम्ति अपनाउनु पर्ने सावधानीहरू, अनुशासनहरू, यी आदि कुराहरू पालना गरेर बस्ने कुरा नै आफू र आफ्नो परिवार समाजलाई सुरक्षित गर्ने कुरा हो। यो चेतना सबै घर घरमा प्रवाह गरेर चाहिँ हामीले हाम्रो देशलाई चाहिँ सुरक्षित गर्नुपर्छ। त्यसैले कुनै पनि नाममा आन्तरिक आवागमनहरू, काठमाडौँबाट बाहिर जाने कुरा, अन्य मतलब चाहिँ ठाउँबाट अर्को मतलब ठाउँमा जाने कुरा, यस्तो कुराहरू कम्प्लिटली अहिले बन्द गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जोड दिएका छौँ। होइन, प्रधानमन्त्री केपी शर्मा ओली सामु, तपाईँहरूले काठमाडौँबाट बाहिर जानको लागि जसरी नेपाली जनता यतिखेर आतुर छन् उनीहरूलाई रोक्नुपर्छ भन्ने तपाईँहरूको प्रस्ताव हो? एकदम त्यो आतुरता नै मतलब चाहिँ एकदमै अब प्रति उत्पादक त्यो भावनात्मक कुरा छ। अहिले मतलब चाहिँ यो लकडाउन किन, के को लागि भन्दा आफ्नो लागि हो यो। अहिले जहाँ जो छ त्यहीँ सुरक्षित हुने कुरा हो यो। अहिले मतलब चाहिँ विभिन्न माध्यमबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा भनेको आफ्नै निम्ति चाहिँ घातक कुरा हुन्छ। त्यसैले अहिले त्यस प्रकारको आवागमनहरूलाई कम्प्लिटली बन्द गर्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यू पनि एकदमै स्पष्ट चाहिँ हुनुहुन्छ। उहाँले त्यो
एउटा आश्वस्त हामीले चाहिँ पार्ने काम गर्नु हो र हामीले एक स्वरले यो कुरालाई हामीले जोरदारका साथमा हामीले उठाएका पनि छौँ। र अर्को हामीले उठाएको कुरा भनेको चाहिँ स्वास्थ्य कर्मीहरूको चिकित्सकहरूको पूर्ण सुरक्षाको ग्यारेन्टी गर्ने हिसाबबाट स्वास्थ्य सामग्रीहरू उपलब्ध हुनु पर्यो। त्यो गर्न नसक्दा भोलि सङ्क्रमणको त्यो स्थिति बढ्दै गयो देखिँदै गयो भने हामी स्वास्थ्य कर्मीहरूलाई कार्यस्थलमा चाहिँ नै ढुक्कले चाहिँ परिचय गर्न सक्ने खालको चाहिँ अवस्था हुँदैन। त्यस्तो अवस्थामा यो महामारीले हामीलाई डरलाग्दो ढङ्गले हामीलाई चाहिँ निचेर लानेछ भन्ने कुरा हामीले भनेका छौँ। अर्को भनेको चाहिँ हामीले मेसिभली लानुपर्ने कुरा भनेको चाहिँ यो परीक्षणको कुरालाई धेरैभन्दा धेरै अब हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा हामीले चाहिँ बाहिरबाट आएकाहरूलाई चाहिँ हामीले ऱ्यापिडली हामीले फेरि टेस्ट गर्नु पऱ्यो। योभन्दा अर्को हामीसँग कुनै उपाय छैन। छिटोभन्दा छिटो परीक्षणको चाहिँ यो ल्याब परीक्षणको कुरालाई चाहिँ हामीले ठुलो मास स्केलमा चाहिँ लगेर चाहिँ नेपाल सुरक्षित छ भन्ने कुरा तर्फ एउटा त्यो खालको आत्मविश्वास त्यो खालको चाहिँ यथार्थ तथ्य कुराहरूमा हामी जानको निम्ति पनि परीक्षणका लागि चाहिँ तीव्र गतिमा अगाडि बढाउनु पर्छ भन्ने कुरामा पनि हामीले चाहिँ जोड दिएका छौँ। मुख्यमन्त्री शेरधन राई, साँच्चीको अहिलेको अवस्था मुख्यमन्त्रीको कुरा सुनिसकेपछि प्रधानमन्त्री सहमत हुनुभयो, त्यसो भए अब लकडाउन निरन्तर हुन्छ, छोटिँदैन, 3 गते पछि पनि लकडाउनले निरन्तरता पाउँछ, पहिलो कुरो। दोस्रो कुरो मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि सीमाहरू पनि सिल हुन्छ, खुला हुँदैन, र अन्तर्राष्ट्रिय उडानहरू पनि अहिले स्थगन रहिरहन्छ, आन्तरिक पनि उडानहरू हुँदैन, त्यही हो। अब प्रधानमन्त्रीज्यूले 100% हामीले उठाएका कुराहरूलाई सम्बोधन गर्दै असाध्य नै गम्भीर, असाध्य नै संवेदनशील ढङ्गबाट उहाँले यी सबै कुराहरूमा सीमाहरूलाई पहिले भएको हिसाबमा होइन अझ कडाई गर्ने कुरा र काहीँ कतै कसैले कुनै पनि भावनामा नबहकिकन कुनै पनि नाममा मान्छेले यता वा उता गर्ने होइन, मान्छेहरूले आवत जावत गर्ने होइन। अरे दुई देशबिचमा जे समझदारी भएको छ त्यो समझदारी बमोजिम वारीको वारी पारीको पारी क्वारेन्टाइनमा राख्ने, सबै खाने बस्नेको चाहिँ बन्दोबस्त गर्ने, त्यसपछि सबै चेक जाँचको चाहिँ बन्दोबस्त गर्ने, त्यस कारण चाहिँ आन्तरिक आवत जावतको कुरा होस् त्यसलाई कम्प्लिटली रोक्ने, कुनै पनि नाममा कसैले कुनै पनि प्रकारको भावनामा बहकिएर होइन कि असाध्य नै मतलब टाइट गरेर यो लकडाउनलाई चाहिँ हामीले अझ म लम्बिन सक्ने कुराको उहाँले सङ्केत गर्नुभयो। यो लम्ब्याउनु पर्छ भन्ने कुरामा हामीले पनि चाहिँ सुझावहरू गरेका छौँ। त्यसपछि अन्य इक्विपमेन्टहरू स्वास्थ्य सामग्रीहरूको कुरामा पनि चाँडै मतलब चाहिँ उपलब्ध गराउने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ र हामीले जुन प्रकारले चाहिँ यो ऱ्यापिड टेस्टको कुरा गरेका छौँ त्यसमा पनि मतलब चाहिँ आवश्यक किट्सहरूको चाहिँ उपलब्धताको कुरा, अन्य मतलब उपकरणहरूको कुरा र प्रधानमन्त्रीले दिनुभएको जोड दिनुभएको कुरा भनेको चाहिँ हामीले एकदमै नेसिटली ठुलो चाहिँ अब चाहिँ स्वयंसेवकहरू स्वतस्फूर्तमा परिचालित गरेर हुन्छ या कसरी हुन्छ कि सबै प्रकारको अनुशासन सबै प्रकारको सामाजिक दूरीहरूलाई ख्याल गरेर एउटा चाहिँ हामीले चाहिँ पुरै काउन्सिलिङको चाहिँ अभियान चलाउनुपर्छ ताकि कुनै पनि प्रकारको चाहिँ मानसिक कुनै पनि प्रकारको मनोवैज्ञानिक तनावहरू समाजमा सिर्जना नहोस्, व्यक्तिहरूमा सिर्जना नहोस्। ढुक्कले यो रोगबाट बच्ने भनेको नै हामीले पालना गर्नुपर्ने निश्चित अनुशासनहरू छन्, ती नियमहरू छन्, संहिताहरू छन्, ती संहिताहरूभित्र रहेर हामीले बस्दा मात्रै यो रोगलाई पराजित गर्न सकिन्छ भन्ने कुरामा प्रधानमन्त्रीले जोड दिनुभएको छ। र अब हाम्रो पनि अब कुरा के हो भन्दा कुनै विकल्पै छैन, त्यस्तो लकडाउनको विकल्प छैन, निरन्तरता दिनै पर्छ। काठमाडौँबाट कोही पनि नागरिक अब आफ्नो जिल्ला अथवा घर अथवा गाउँमा फर्कन सक्दैनन्, प्रदेशमा जान पाउँदैन, सम्भव छैन, त्यो प्रयास गर्नु पनि हुँदैन, कसैले पनि त्यो गर्नु हुँदैन। हामीले सबैलाई भनेका छौँ अलिक समय त्यो प्रयास गर्नु पनि हुँदैन, अहिले हामी सुरक्षित छौँ, त्यसो हुनाले चाहिँ अहिले सुरक्षित ढङ्गले बस्ने कुरा नै हो। अनि त्यसपछि बरु खानाको कारणले कसैलाई चाहिँ तपाईँको चाहिँ भोकै बस्ने वा मर्ने खालको स्थिति राज्यले बनाउँदैन, त्यो कुराको राज्यले ग्यारेन्टी गर्छ। प्रधानमन्त्रीले आजै भन्नुभएको छ कि कसैलाई मर्न दिँदैन भोकले। तपाईँले भन्नुभयो अब कुनै पनि नागरिक भोकले मर्नुपर्ने अवस्था आउँदैन, नीति हो यो, नीति चाहिँ लागू हुन्छ। त्यस कारण चाहिँ हामी सबै तिनै तहका चाहिँ सरकारहरूले कुनै पनि नागरिक यो लकडाउनका कारणले भोकै परे म भोकै चाहिँ मर्न लागे भन्ने खालको स्थिति रहँदैन, त्यो कुराको जिम्मेवारी त्यो खालको बन्दोबस्त सरकारले चाहिँ गर्छ।
ढुक्क चाहिँ प्रधानजीले त्यो कुराको चाहिँ आश्वस्त पार्ने काम पनि आजको बैठकमा चाहिँ गर्नुभएको छ। पछिल्लो समय उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर जानुपर्छ र समस्याको समाधान गर्नुपर्छ भनेर पार्टीका शीर्ष नेताहरूले प्रस्ताव राखिरहँदाखेरि आज प्रधानमन्त्रीले किन अस्वीकार गर्नुभयो? ठ्याक्कै भन्नुहोस् त तपाईँ शेरधन राईजी। होइन, राजनीतिक दलहरू यो अभियानमा सामेल हुने हो, तर राजनीतिक दलहरू चाहिँ राज्यलाई सरकारलाई चाहिँ निर्देशन गर्ने हिसाबले त्यो हैसियतमा राजनीतिक दलहरूको कुनै संयन्त्र बन्न सक्दैन। यो हामीले पनि भनेको कुरा हो, यो प्रधानमन्त्रीले बडा स्पष्ट रूपमा भन्नुभएको कुरा हो। किन दलहरूसँग छलफल भइरहेको छ, परामर्श भइरहेको छ, विभिन्न यो अभियानमा चाहिँ राजनीतिक दलका नेता कार्यकर्ताहरू चाहिँ क्रियाशील हुनुहुन्छ, गर्ने त्यही हो। तर छुट्टै संयन्त्रको नाममा राज्यलाई सरकारलाई किन सरकार यस्तो मतलब चाहिँ बलियो चाहिँ सरकार मतलब चाहिँ केन्द्रमा प्रदेशमा र स्थानीय तहमा इलेक्टेड मतलब चाहिँ सरकारहरू छन्, यी सरकारहरू आफै सक्षम छन् सबै हिसाबले हो। यो सक्षम सरकारहरूलाई राय दिने, सुझाव दिने, सहयोग गर्ने कुरा जम्मैको दायित्व यति बेला, तर छुट्टै मतलब संयन्त्र निर्माण गरेर यो वा त्यो आदेश निर्देश भन्ने तहको कुनै संयन्त्रहरू बन्न सक्दैन भन्ने कुरा हो। यो स्पष्ट कुरा यही नै पनि हो र प्रधानजीले यही कुरामा चाहिँ जोड दिनुभएको छ, प्रश्न पार्नुभएको छ। त्यसमा वर्तमान सरकार सक्षम छ कुनै पनि संयन्त्र आवश्यक पर्दैन सरकारलाई निर्देशन दिनको लागि? आवश्यक पर्ने संयन्त्र संरचनाहरू राज्यले बनाइसकेको छ, केन्द्रदेखि तलसम्म वडा तहसम्म बनाउनु पर्ने संरचनाहरू सबै बनिसकेका छन्। आधिकारिक रूपमा त्यस्तो अथोरिटीहरू चाहिँ बनिसकेको अवस्था छ, त्यही अथोरिटीहरूको माध्यमबाट नै हामीले यी सबै कुराहरूको चाहिँ व्यवस्थापन गर्ने हो। सबै मतलब चाहिँ कोरोना भाइरससँग चाहिँ हामीले सङ्घर्ष गर्नको निम्ति परिचालित हुने हो। अब त्योभन्दा अर्को प्रकारको चाहिँ संरचना तयार गरेर राज्य चाहिँ कमजोर छ भन्ने जस्तो मतलब चाहिँ कुरा त्यो अर्थ त्यो खलखालको चाहिँ प्रचार गर्ने हिसाबका कुनै पनि संयन्त्रहरू चाहिँ बन्न सक्ने कुरा भएन। तर तपाईँकै पार्टी अध्यक्ष प्रचण्डले भन्नुभएको छ नि उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउनु पर्छ, त्यसमा सबै दलका नेताहरू आउनुपर्छ भनेर। होइन, आज चाहिँ बैठकमा प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्षको हैसियतमा, पार्टीको अध्यक्षको हैसियतमा पनि, सरकारको प्रमुखको हैसियतमा पनि उहाँले स्पष्ट चाहिँ आजको बैठकमा पार्नुभएको छ सबै सातैजना मुख्यमन्त्रीहरूलाई। त्यसो हुनाले आधिकारिक कुरा त्यही नै हो, सरकार प्रमुखको हिसाबमा पनि, पार्टीको अध्यक्षको हिसाबमा पनि। त्यसो हुनाले अन्य मतलब चाहिँ कुराहरूतर्फ हामीले जानु चाहिँ जरुरी छैन। थ्याङ्क यू सो मच शेरधन राईजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउत, लालबाबु राउतजी जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ हुनुहुन्छ, नेपाली जनतालाई बताइदिनुहोस् आज प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँहरूको बिचमा के भयो, कस्तो किसिमको संवाद भयो? हामीले यो प्रदेशमा आफ्नो प्रदेशमा अवस्था कस्तो छ, कोरोना भाइरसको जुन महामारी अहिले चल्दैछ यसको सम्बन्धमा हाम्रो तयारी कस्तो छ, हामी के गर्दैछौँ, अहिले हामी के गर्न बाँकी छ, हामी कसरी चाहिँ अब त्यो कोरोना भाइरसको लागि आफ्नो जुन किसिमका तयार गर्नुपर्ने विभिन्न हस्पिटल लगायतको अवस्था कस्तो छ, त्यहाँ खुल्ला यो सीमा भएकोले त्यहाँ चाहिँ उता भारततिरबाट आउने यहाँका नेपालीहरूको यहाँको प्रवेशको अवस्था कस्तो छ, र खासमा भन्ने हो भने प्रदेश मैले भन्नुपर्दा प्रदेश दुईको सरकारले के तयारी गर्दैछ यसै सम्बन्धमा मुख्यमन्त्री प्रधानमन्त्रीज्यूको मसँगको या यस्तै चाहिँ अन्य मुख्यमन्त्रीज्यूहरूसँगको उहाँको जिज्ञासा थियो। होइन, प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो त आजको दिनमा समस्याको समाधानको लागि, कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले चालेको कदम प्रभावकारी छ भन्ने प्रधानमन्त्रीको ठम्मै हो मुख्यमन्त्रीसँग संवाद गर्दाखेरि टेलिफोनमा भिडियो कन्फरेन्समा? अब खासमा भन्ने हो भने प्रदेशले आफ्नो तरिकाबाट के तयारी गर्दैछ, समस्या के छ, त्यो समस्यालाई कसरी चाहिँ सामूहिक रूपले हामी चाहिँ अब त्यसलाई समाधान गर्ने, यही सन्दर्भमा उहाँको जुन भनाइ थियो त्यसैमा केन्द्रित थियो, र हामी पनि आफ्नो तर्फबाट प्रदेश स्तरीय जुन हाम्रो जुन तयारी रहेको छ त्यही तयारीको सन्दर्भमा हामी चाहिँ उहाँलाई जानकारी गरायौँ। होइन, तपाईँहरूले जानकारी गराउनु भयो, प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ उच्चस्तरीय संयन्त्रको आवश्यक छैन, राजनीतिक संयन्त्र बनाउनु पर्छ भनेर शीर्ष नेताहरूले भनिरहँदाखेरि प्रधानमन्त्रीले किन अस्वीकार गर्नुभयो भन्नुहोस् त? अब उहाँको यो राजनीतिक अब उहाँको होला कुनै यस्तो विचार, तर चाहिँ अब उहाँको यो सन्दर्भमा मैले चाहिँ त्यसमा चाहिँ कमेन्ट गर्न मिल्दैन,
अब उहाँ के सोचेर त्यस्ता धारणा राख्नुभयो त्यो उहाँकै कुरा हो, तर चाहिँ हामी प्रदेश स्तरबाट जुन किसिमका हामी तयारी गर्दैछौँ, तयारीमा लागेका छौँ, र यो विश्वव्यापी महामारीलाई हामी कसरी चाहिँ अब प्रदेशको स्तरबाट त्यसलाई चाहिँ समाधान गर्ने आफ्ना कोसिस गर्दैछौँ, हाम्रो तयारी के छ, यो सरकारले के गर्दैछ, सरकारको तयारी कस्तो छ, त्यसैमा हामी चाहिँ फोकस भएर हामी आज कुरा गर्यौँ। होइन, तपाईँहरूले आफ्नो कुरा राख्नुभयो मुख्यमन्त्रीज्यू, तर प्रदेश नम्बर दुईको समस्या के छ, कोरोना रोकथामको लागि तपाईँहरूलाई सङ्घीय सरकारले पूर्ण रूपमा सहयोग गरेको छ, राजनीतिक संयन्त्र आवश्यक छ कि छैन? तपाईँ त समाजवादी पार्टीको नेता पनि हो नि त लालबहादुर रावतजी। अब पूर्ण रूपमा सहयोग अब गर्नुभन्दा पनि अब यो हामीले आफ्नो स्तरबाट जुन हामी पनि सरकार हौ, हामी पनि जनताका प्रति जनताको मत लिएर बनाएको सरकार हो, हाम्रो आफ्नो स्तरबाट गरेको कामलाई अब मुलुकै प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ अब जिज्ञासा राखेपछि हामी पनि आफ्ना चाहिँ धारणा राख्यौँ र उहाँसँगका केही कुराहरू पनि राख्यौँ, उहाँसँगको जुन एक्सपेक्टेसन छ खासमा भन्ने हो भने अहिले जुन किसिमका हामीले चाहिने इक्विपमेन्ट्सहरू छन् त्यो इक्विपमेन्ट्सहरू अहिले प्राप्तिमा हामीलाई चाहिँ कठिनाइ भइराखेको छ, चाहिने जुन चाहिँ अब यो अवस्थामा जुन किसिमका अहिले समन्वय र स्थानीय प्रशासनसँगको जुन समन्वय र सहकार्यमा अलिकता हामीले चाहिँ बढी चाहिँ यसलाई चाहिँ प्रभावकारी किसिमले लग्नुपर्ने आवश्यकता छ, केही निजी जुन चाहिँ मेडिकल अब कलेज भनौँ चाहे निजी चाहिँ अब अवसरबाट सञ्चालित भनौँ अब जुन किसिमका अब नर्सिङ होमहरू छन् जसमा चाहिँ अब जसको चाहिँ अब यो सङ्कटको घडीमा उसको चाहिँ सपोर्टको अहिले मुलुकलाई आवश्यकता छ, त्यस सपोर्टमा हामी कम पाएका छौँ, तर सङ्घीय सरकारले यी सबै कुराहरूमा कसरी कोअर्डिनेसन गर्न सक्छ, कसरी चाहिँ हामीले चाहिने आवश्यक जुन चाहिँ इक्विपमेन्ट्सहरू छन्, चाहिने सामानहरू छन्, हामी त भन्यौँ प्रदेश नम्बर दुईलाई के सामग्री चाहिएको छ, स्वास्थ्य सामग्री कुरा गर्दाखेरि अहिले उपकरणहरू के चाहिएको छ? अहिले खासमा भन्ने हो भने प्रदेश दुईका सरकारले तत्कालीन अहिले चाहिँ एउटा सानो क्षमताको अहिले जनकपुर अब प्रादेशिक अस्पतालमा अहिले चाहिँ स्वाब टेस्टको लागि एउटा ल्याब स्थापना गरेर एउटा सानो मेसिन छ पिसिआर, त्यो चाहिँ एकदमै अब एकदम थोरै व्यक्तिहरूको टेस्ट गर्न भ्याइराखेको छ, हामी क्याबिनेटबाट पनि निर्णय गरिसकेका छौँ, वीरगञ्ज र तपाईँको राजविराज एकदम इमिडिएटली अब एज सुन एज पोसिबल चाहिँ त्यो किसिमका अहिले चाहिँ अब ल्याब खडा गरेर पिसिआर मेसिन के अरे त्यहाँ चाहिँ जडान गर्नु आवश्यकता छ, त्यस्तै चाहिँ अब अहिले चाहिँ भन्नुपर्दाखेरि यो प्रदेश अस्पताल जनकपुर र वीरगञ्ज जो चाहिँ अहिले चाहिँ सेन्ट्रल अस्पतालको रूपमा रहेका छन् त्यहाँ कमसेकम 10-10 भेन्टिलेटर थप गरेर जानुपर्ने आवश्यकता छ, अन्य जिल्लाहरूमा कमसेकम मिनिमम 5-5 चाहिँ भेन्टिलेटर राखेको खण्डमा हामीले नै भोलिका दिनमा सजिलो हुन्छ, यस्ता परिस्थिति यदि कुनै भयाव रूप लिन थालेपछि हामीसँग त्यस किसिमका तयारी आइसियु रुमहरू त्यहाँ ल्याबहरू त्यस्ता त्यसको तयारीको सन्दर्भमा हामी चाहिँ कुरा गऱ्यौँ, अहिले चाहिँ हामीसँग जुन किसिमका अस्पताल छ यो सबै अब भनौँ न अब जितपुरकै अस्पताल चाहे राजविराजकै अस्पताल या वीरगञ्जकै अस्पताल त्यहाँ सबै खालका पेसेन्ट्सहरू आउँछन्, तर कोरोना स्पेसिफिक जुन पेसेन्ट आएको खण्डमा निश्चित रूपमा अन्य पेसेन्टभन्दा उसलाई फरक राख्नुपर्ने हुन्छ, अन्य पेसेन्टहरूको ट्रिटमेन्ट र ऊ के अरे कोरोना चाहिँ एफेक्टेड पेसेन्टको ट्रिटमेन्ट सँगसँगै हुनु हुँदैन, त्यसको लागि हामी कोरोना डेडिकेटेड एउटा हस्पिटल हामी तयार गर्न लागेका छौँ, यो प्रदेशभित्र हामी निर्णय गरेका छौँ, महत्रीको जलेश्वर र बाराको कलैयामा दुईटा चाहिँ कोरोना डेडिकेटेड हस्पिटल निर्माण गर्ने हामी तयारी गर्दैछौँ, र यो तयारी गर्दाखेरिको अवस्थामा सङ्घीय सरकारले चाहिने जुन किसिमका सहयोग हो इक्विपमेन्ट्स हो पहिले चाहिँ पठाएको हामीले पठाएको जुन पिपिई जुन रहेछ त्यो त गाउन रहेछ त्यो त पिपिई हुँदै होइन, त्यसो भए आजको दिनमा तपाईँहरूलाई चाहिने सामग्री छैन प्रदेश नम्बर दुईमा डाक्टरहरूलाई? हजुर, होइन होइन त्यो त हामी आफ्नो अवसरबाट विभिन्न स्रोतबाट प्राप्त गरेर हामी कुनै पनि अस्पतालमा त्यसको कमी दिएका छैनौँ, हामी आफ्नो अवसरबाट चाहिँ यी सामानहरू उपलब्ध गराउँदैछौँ, र मलाई के लाग्छ भने यो प्रदेशभित्र कुनै यस्तो अस्पताल छैन प्रादेशिक अस्पताल जहाँ पिपी लगायतका यी के भन्छन् यस्ता इक्विपमेन्ट्सहरूको आवश्यकता चाहिँ हो, हामीलाई न्यून छ, हामी अहिले पनि अब कुनै पनि अब भनौँ न त्यो खास गरेर कोरोनालाई अब के भन्छन् नियन्त्रण गर्नमा चाहिने डक्टरहरू चाहे नर्सेसहरू चाहे एम्बुलेन्स चालक होस् ती जम्मैको कसरी प्रबन्ध गर्न सक्छ तपाईँलाई म जानकारी गराउँ, त्यो
सेक्टरमा लाग्ने डक्टर नर्सेज या एम्बुलेन्स ड्राइभर सुरक्षाकर्मी तपाईँलाई थाहा होला कि हिजोको बैठकबाट हामी 50-50 लाख रुपियाँ चाहिँ यदि यदि कुनै दुर्घटना भएको खण्डमा मृतक भएको खण्डमा उसलाई चाहिँ होइन तपाईँहरूले सेवा सुविधा दिनको लागि निर्णय गर्नुभएको छ मुख्यमन्त्रीज्यू, तर त्यहाँको जनताले खाना पाएका छैनन्, भोक भोकै मर्नुपर्ने अवस्था छ, रात खोइ घर घरमा पुगेको मजदुरहरूलाई खोइ दिनु भएको, सरमजी जनताले खाना पाएका छैनन् मुख्यमन्त्रीज्यू। ऋषिजी तपाईँलाई ज्ञान छैन, तपाईँलाई जानकारी छैन, प्रदेश सरकार एकदम ग्यारेन्टी त्यो कुरा आजको बुमा प्रधानमन्त्रीजीले मैले भनेको कुरालाई चाहिँ उहाँ रिपिट गर्नुभयो, यो प्रदेशभित्र कुनै पनि मजदुर कृषि मजदुर गरिब सहायलाई यो प्रदेशभित्र प्रदेश सरकारले उसलाई चाहिँ भोको बस्न दिँदैन, मर्न के अरे भोकले मर्न दिँदैन, यो ग्यारेन्टी छ। त्यसमा चाहिँ प्रदेश सरकार लागेको छ, प्रदेश सरकार तपाईँले थाहा छ कि पहिलो चरणमा गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 15, उपमहानगरपालिकालाई 20 र महानगरपालिकालाई 25 पठाइसकेको छ। फेरि पनि अब त्यहाँका वार्ड स्तरीय जुन कमिटीबाट फेरि पनि त्यो रिपोर्ट आएको खण्डमा छिटै नै अब त्यो मजदुर तपाईँले कमिटमेन्ट गर्नुभयो, प्रतिबद्धता व्यक्त गर्नुभयो, तपाईँलाई लाखौँ लाख नेपाली जनताले हेरिरहेको छ, मेची महाकाली हिमाल पहाड तराई जताततै आज प्राइम टाइम टेलिभिजन जनताले हेरिरहँदाखेरि ठ्याक्कै मलाई बताउनुहोस्, कुनै पनि जनताले भोक भोकै मर्नु पर्दैन, प्रदेश सरकार त्यसमा प्रतिबद्धता व्यक्त गर्छ होइन? एकदम प्रतिबद्ध छ र त्यो चाहिँ अभियानमा लागेको छ, यो प्रदेशभित्र कुनै पनि मजदुर कृषि मजदुर गरिब जो चाहिँ एकदम कमजोर तबकाका छन् त्यो व्यक्ति यो प्रदेशभित्र भोको बस्दैन, भोको मर्दैन। स्थानीय सरकार प्रदेश सरकार भनौँ न एकदम एकदम जोडले आफ्ना स्रोत साधनले लागेको छ र मैले तपाईँले भन्नुहोस् यो सङ्घीयताको अहिले मान्छेहरू गाउँका मान्छेहरू त्यो चाहिँ किसिमको अनुभूति प्राप्त गरेका छन् कि अहिलेसम्म अहिले देख्ने हो भने प्रदेश सरकार नै देखिन्छ, गाउँपालिकाको मार्फतले स्थानीय सरकार नै देखिन्छ, त्यसैले अहिलेको अवस्थामा त्यस्तो अवस्था छैन र प्रदेश दुईको हकमा भन्नु पर्दाखेरि प्रदेश दुईमा अहिलेसम्मको कोरोना भाइरस एफेक्टेडहरूको अहिले त्यही हो, हामीलाई अलिकता केही इक्विपमेन्ट्सहरू चाहिएको छ, टेस्टिङ मेसिनहरू चाहिएको छ, नत्र भन्दाखेरि अहिले चाहिँ टेस्टिङ मेसिनबाट जुन अहिले फाइन्डिङ्स गरिएको छ त्यसमा सबै निगेटिभ पाइएको छ संयोगले, र हामी भन्दैछौँ कि यो प्रदेशमा कोही पनि व्यक्ति भोको बस्दैन भोको मर्दैन। अब तपाईँको प्रदेश भनेको भारतसँग सिमाना जोडेको प्रदेशको तपाईँ मुख्यमन्त्री, सीमा बन्द छ, सिल छ, अब ठ्याक्कै भनिदिनुहोस् लकडाउन लम्ब्याउनु पर्छ भन्ने तपाईँको प्रस्ताव हो प्रधानमन्त्री सामु? लम्ब्याउनै पर्छ, यसको कुनै विकल्प छैन। सबै मुख्यमन्त्रीहरूले म पनि भने कि अहिलेको सोसियल डिस्टेन्सिङ नै सबभन्दा अचुक यसको चाहिँ औषधि रहेछ, सोसियल डिस्टेन्स मेन्टेन गरेर होम क्वारेन्टाइन घरमै बसेर भिडभाडबाट अलग भएर विभिन्न किसिमका धार्मिक कार्यक्रमहरूबाट अलग भएर यो किसिमको अहिले चाहिँ अब के भन्छन् सफाई आफूलाई गरेर हात चाहिँ समय समय एकदम भनौँ न 1-2 घन्टापछि एकदम साबुन पानीले हात धोएर त्यो मास्क लगाएर यदि हामी बस्छौँ भने यो जुन विश्वव्यापी महामारी छ त्यसलाई हामी जित्न सक्छौँ, यसको चेनलाई ब्रेक गर्न सक्छौँ, हामी सबै सुरक्षित रहन सक्छौँ, यो मुलुकलाई बचाउन सक्छौँ, प्रदेशलाई बचाउन सक्छौँ, समाजलाई बचाउन सक्छौँ। त्यसो भए सीमा पनि अहिले खुलाउनु हुँदैन भारतसँग? अहिले त खोल्दाखेरि दुवैलाई नोक्सान छ नि, झन् चाहिँ अहिले भारतमा अब लकडाउन यदि समाप्त भएको खण्डमा झन् हामीलाई अलि त्यो चाहिँ प्रेसर हुन्छ, त्यसैले हामी आफ्नो स्तरबाट दुवै कन्ट्रीमा यसलाई कन्टिन्यू गर्नुपर्छ, त्यसको विकल्प छैन। यदि हामी यो कोरोनाको के अरे कोरोनाको महामारीबाट यदि बच्न चाहन्छौँ भने हामी यसको चाहिँ लकडाउन भन्दा बेटर चाहिँ तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। लालु औराउ धन्यवाद, थ्याङ्क यू सो मच। हामी यतिखेर गण्डकी प्रदेशतिर जान चाहन्छौँ र गण्डकी प्रदेशका मुख्यमन्त्री प्रीति सुब्बा गुरुङ यतिखेर हाम्रो बीचमा हुनुहुन्छ, सिधा सम्पर्कमा हुनुहुन्छ। मुख्यमन्त्री प्रीति सुब्बा गुरुङज्यू, हजुर हजुर, तपाईँलाई यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीले के भन्नुभयो, तपाईँले के भन्नुभयो ठ्याक्कै बताउनुहोस् त नेपाली जनतालाई। होइन मैले चाहिँ भने प्रधानमन्त्रीले सुझाव के दिएँ भने अब लकडाउन चाहिँ तपाईँको हतनपत उठाउनुहुन्न,
त्यसमा लुज पनि गर्नुहुन्न, किनभने हाम्रो छिमेकी मुलुक जहाँ चाहिँ तपाईँको के अरे अरबौँ मान्छे छन्, 50 बढी प्रान्तहरू छन्, त्यो ठाउँमा चाहिँ दिनदिनै सलाह चाहिँ फैलिरहेछ, रोग चाहिँ सङ्क्रमण भइरहेछ। त्यस कारणले हाम्रो बोर्डर दक्षिणी बोर्डर चाहिँ अझ चाहिँ लकडाउनको टाइट गर्नु पर्यो। आवश्यकता पर्दाखेरि चाहिँ तपाईँको अरू सबै ठाउँमा सेना प्रहरी तैनात गरेर पनि कसैलाई चाहिँ तपाईँको छिर्न नदिने प्रबन्ध गर्नु पर्यो भनेका छौँ। त्यसमा प्रधानमन्त्रीले पनि ठिक कुरा भन्नुभएको छ। त्यस्तै प्रकारले यो चाहिँ तपाईँको स्वास्थ्य सामग्रीहरू चाहिँ अझै अपर्याप्त छ, हामीलाई पर्याप्त पुऱ्याइदिनु पर्यो भनेका छौँ, त्यसको उचित प्रबन्ध हुन्छ भनेर भन्नुभएको छ। र साथसाथै चाहिँ अब सबै जनताहरूलाई चाहिँ लकडाउनमा चाहिँ सहयोग गरिदिनुको लागि चाहिँ आह्वान गर्नु छ भनेर भनेको छ, हामी त्यो पनि भनेका छौँ। उहाँले चाहिँ के अरे त्यो कुरामा पनि समर्थन गराउनु भएको छ। र मैले चाहिँ उहाँलाई चाहिँ के भन्यो भने प्रधानमन्त्रीलाई तपाईँले जस्तो उच्च राजनीति संयन्त्र बन्नुपर्छ भनेर राजनीति बजारमा बहस सुरु भएको छ, तपाईँ गण्डकी प्रदेशको मुख्यमन्त्री, नेपाल कम्युनिस्ट पार्टीको नेता, प्रधानमन्त्रीलाई के भन्नुभयो तपाईँहरूले? प्रधानमन्त्रीले के भन्नुभयो भने यो सबै यो वाहियात कुरा गलत कुरा हो, यस्तो कुराहरू चाहिँ अहिले चाहिँ हो, किनभने मुलुकमा चाहिँ जुनै तहको निर्वाचित जनसरकारहरू छन्, यो जनताले निर्वाचित गरेको सरकारहरू हुँदा हुँदा त्यसमा पनि बहुमत सहितको द्वितीय बहुमत सहितको सरकार हुँदा हुँदा अरू कुन चाहिँ अरू चाहिँ संयन्त्रको खोजी गर्नु, अर्को संस्थाको खोजी गर्नु भनेको यो लोकतन्त्र विरोधी कुरा हो। लोकतन्त्रमा जनताको अभिमुद्धले पाउँछ, त्यसैले चाहिँ सबै कुरा काम गर्न, त्यसको साथसाथमा त्यो सरकारले अरू सबै प्रतिपक्षी, अरू चाहिँ प्रमुख प्रतिपक्षी, अरू चाहिँ विभिन्न नागरिक समाज लगाएर सबैको साथ समर्थन लिनुपर्छ एउटा कुरा हो। यो काम चाहिँ तपाईँको सरकार अयोग्य छ भन्ने देखाउनको लागि, सरकारले सकेन भन्ने कुरा देखाउनको लागि खेलाको बाटो हिँड्ने काम चाहिँ हुँदैन भनेर उहाँले पनि भन्नुभएको छ। त्यसमा हामीले 100% समर्थन गरेका छौँ। त्यसो भए अहिले कुनै पनि उच्च स्तरीय राजनीति संयन्त्र बनाएर प्रधानमन्त्रीलाई निर्देशन दिनुपर्ने आवश्यकता छैन, सरकार सफल छ कोरोना रोक्नको लागि। त्यसको अहिलेको आवश्यकता भनेको वर्तमान सरकारलाई बलियो बनाउने हो मुख्यमन्त्री? वर्तमान सरकारले बलियो बनाउनु पर्यो नि, जनताले चुनेको सरकारलाई विकल्प खोजेर चाहिँ कहाँ जान सक्छौँ हामी? लोकतन्त्रको के अरे मान्यतामा हिँड्न खोजे हामी। तर सरकारको किन आलोचना भइरहेको छ त? तपाईँकै पार्टीका नेताहरूले सरकारले राम्रो काम गर्न सकेन भनेर किन भनिरहेछन्? काम गर्न सकेन होला, पनि कोही कतिपय कति कमी कमजोर भयो होला, तर नराम्रो काम गरे भन्ने छैन नि। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नेपाल जुन सतर्कताका साथ, जुन सचेतनताका साथ चाहिँ लकडाउन सुरु गर्यो, जुन चाहिँ ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय बोर्डरहरू चाहिँ बन्द गर्यो, नेपालले चाहिँ सुदूरको साथ काम गरेका छ, यसले चाहिँ राम्रो नतिजा ल्याइरहेको छैन। आजको दिनसम्म हाम्रो एकजना चाहिँ हताहत भएको छैन, 9 जनाबाट 10 जना चाहिँ भएको छैन, अहिलेसम्म चाहिँ बिरामी हाम्रो यो भनेको चाहिँ के अरे वरिपरि दायाँ बायाँ संसारभरि हेर्दाखेरि एउटा चाहिँ सफलताको चाहिँ बिन्दुमा हामी छैनौँ। यो कुरालाई चाहिँ नजर गर्न गर्न मिल्छ र धमलाजी? त्यसो प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री हो कोरोना रोकथाम गर्नको लागि? हो, एकदमै सफल हुनुहुन्छ उहाँ चाहिँ। तर तपाईँले भन्नुभयो नि त समस्या त छ नि त, किनभने धेरै स्वास्थ्य सामग्रीहरू आइपुगेको छैन, नभएको चाहिँ दुनियाँ कुनै चिज छ? ब्रह्म विष्णु महेश्वरको त कमी कमजोरी छन् भने मान्छेको कमी कमजोरी हुँदैन, तर चाहिँ कहाँ चाहिँ चाहिँ के अरे कमजोरी त? एउटा चाहिँ कुरा के भन्न चाहन्छु भने मैले ऋषि धमलाजीले चाहिँ एउटा सफेद चाहिँ सेतो कपडा लगाउनु भयो भने सानो एउटा कालो चाहिँ त्यसको चाहिँ दाग या कुनै फुल्टिन भन्ने गर्छौँ पहिला हामी, फुल्टिनको चाहिँ त्यहाँ निट चाहिँ के अरे निस्केर चाहिँ त्यहाँ कालो दाग पऱ्यो भने त्यो टाढैबाट देखिन्छ क्या। अहिले हो त्यस्तै हो, राम्रो सरकारले चाहिँ काम गर्दै गर्दाखेरि सानो कुरा हुँदाखेरि पनि जनतालाई चित्त दुख्छ, अनि नराम्रो देखाएको चाहिँ भन्ने हुन्छ, त्यस्तै भएको धमलाजी। गण्डकी प्रदेशमा कुनै समस्या छैन आजको दिनमा कोरोना रोकथाम गर्नको लागि? इक्विपमेन्टहरू चाहिन्छ चाहिँदैन तपाईँलाई? होइन, हामीले त्यति चाहिँ फेरि पठाइदिनुहोस् भनेका छौँ, सकिन्छ भने भेन्टिलेटर पनि पठाइदिनु भनेका छौँ। मैले त चाहिँ यो ल्याब चाहिँ हाम्रो गण्डकी प्रदेशमा भएको जस्तै थुप्रो ल्याब चाहिँ ल्याब राम्रो मेसिन चाहिँ फेरि दुइटा पठाइदिनुहोस् भनेका छौँ, म ताकि बागलुङमा पनि स्थापना गर्न सकौँ, गण्डकी पनि एउटा वैकल्पिक त्यो मेसिन राख्न सकौँ, ताकि हामी निर्देशक भएर काम गर्न सकौँ, आगामी दिन मिटिङले चाहिँ ठुलो योगदान दिन सक्छ भनेर त्यो पनि भनेको छु। र अब यो आइसियुको निर्माणको लागि चाहिँ थप रकम चाहिँ अहिलेसम्म चाहिँ हामी आफै खर्च गरिरहेको छौँ, फेरि पनि रकम चाहियो भने माग्छौँ, त्यो बेला पठाइदिनु होला भनेर भनेको छौँ। उहाँले चाहिँ आवश्यक सबै सहयोग चाहिँ हुन्छ भनेर भन्नुभएको छ। होइन, काठमाडौँका जनताहरू बस्दा बस्दा ऊ कुसमुकुस भयो, हामी आफ्नो जिल्ला घर फर्कन चाहन्छौँ, गाउँ फर्कन चाहन्छौँ भनेर बस गइरहेछन्, तपाईँहरूले के सुझाव दिनुभयो सङ्घीय सरकारलाई? काठमाडौँ त्यस्ता जनता काठमाडौँ मात्रै छन् कि अरू 50-70 जिल्लामा पनि छन्? यो सबै चाहिँ यो लकडाउनलाई बिगार्नको लागि ल्याइएका तर्कहरू हुन्, त्यो कुतर्को पछाडि हिँडेर लडाइँ जित्न सकिँदैन धमलाजी। त्यसो भए अहिलेको अवस्थामा काठमाडौँ बसेका जनताहरूलाई काठमाडौँ बाहिर लिएर जानु हुँदैन, पर्यो पोखरा बसेका पोखरै बस्नु पर्यो, म्याग्दी बसेका म्याग्दी बस्नु पर्यो, बजाङमा बसेको बजाङमै बस्नु पर्यो, ताप्लेजुङमा बसेका ताप्लेजुङमै बस्नु पर्यो,
पालिका पालिका लकडाउन छ, जिल्ला जिल्ला लकडाउन छ, प्रदेश प्रदेश लकडाउन छ, अन्तर्राष्ट्रिय सीमा लकडाउन छ। हाम्रो चाहिँ अहिले चाहिँ यो लकडाउन नै चाहिँ तपाईँको कोरोना भाइरसको विरुद्धमा लड्ने सबभन्दा ठुलो हतियार हो। हतियारलाई भुत्ते बनाउने कुनै तर्क ल्याउनु चाहिँ वञ्चनीय छैन। अहिले गण्डकी प्रदेशमा कोरोनाको प्रकोप छैन, प्रभाव छैन, र त्यहाँका जनताले खान पाएका छन्, रातमा अभाव छैन, राजनीतिकरण भएको छैन। होइन, हाम्रो जनताले चाहिँ खाने समस्या भयो भने हामीले रात गण्डकी प्रदेश सरकारले वितरण गर्यो, पालिका पालिका प्राइस दियौँ हामीले। होइन, हामीले धेरै अहिले चाहिँ यतिले पुग्ला भनेर 6,50,00,000 चाहिँ रातको लागि तल पठाइदिएका छौँ। गाउँपालिका नगरपालिकाहरूलाई 10,00,000, महानगरलाई 1,00,00,000 गरेर हामीले पठाएका छौँ। त्यो नगरपालिका महानगरपालिका र चाहिँ पालिका गाउँपालिकाले वितरण गर्दैछन्। त्यहाँ हामीले यस्तै चाहिँ केही समस्या होला कि कहीँ न कहीँ कमजोरी हुन्छ कि स्थानीय पालिकाले काम गर्दाखेरि भनेर चाहिँ अत्यन्त चेतनतापूर्वक मैले सबै पालिकाको नगरपालिकाको प्रमुखहरूलाई सबै गाउँपालिका अध्यक्षहरूलाई 85 चाहिँ पालिका प्रमुखहरूलाई मैले फोन गरेर भनेको छु। उहाँलाई चाहिँ मैले अनुरोध गरेको छु यो धाँधली चाहिँ नगर्नुहोस्, यो चाहिँ पक्ष विपक्ष हुँदैन, तेरो मेरो हुँदैन। जो चाहिँ चाहिने हो, जो भोको जनता हो उसले पाउनु पऱ्यो, त्यसरी वितरण गर्नु होला भनेर भनेको छु। र चाहिँ सबै जिल्लाका सिडिओ साहबहरूलाई 11 जिल्लाको सिडिओ प्रमुख जिल्ला अधिकारीहरूलाई मैले भनेको छु यसको अनुगमन राउन्ड दिनु पऱ्यो। सबै चाहिँ के अरे त्यहाँका चाहिँ उद्योग वाणिज्य सङ्घका या चाहिँ त्यहाँ पत्रकार महासङ्घका साथीहरू पनि भनेको छु यो सबै निगरानी राउन्डसँग गरिदिनु पऱ्यो, अनुगमन राउन्डसँग गरिदिनु पऱ्यो। तलमाथि भएको छ भने कानुन बोक्छ कारवाही पनि गर्नु पऱ्यो भनेर भनेको छु। हामी चाहिँ यसमा चाहिँ अब गुडबेटका साथ जनता र चाहिँ देश र जनताको सोझो चिताएर हामी काम गरेका छौँ। यो चाहिँ काममा चाहिँ के अरे सबैले चाहिँ साथ अहिलेसम्म दिइराख्नु भएको छ। कहीँ कहीँ कता तलमाथि भयो भने त्यसलाई हामी आवश्यक कारवाही पनि गर्छौँ। त्यसमा कुनै पनि अभाव छैन, त्यहाँ कालोबजारीहरूलाई पनि कारवाही भइरहेको छैन। प्रदेशसम्मको कुरा गरेर गण्डकी प्रदेश खाद्यान्नको चाहिँ तपाईँको मौजुदा छ, अहिलेसम्म कालोबजारी चाहिँ भयो भने हामी निरन्तर बजारको अनुगमन गरिरहेका छौँ, तर प्रभावकारी रूपमा काम भइरहेछ, समस्या छैन, जनता भोक भोकै मर्नु पर्दैन, र लकडाउन जनताले कार्यान्वयन गरेका छन्, पालना गरेका छन्। मेरो कुरा सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्। 11 जिल्लाका उद्योग महासङ्घका अध्यक्षहरूलाई चाहिँ किर च्याम्बरका अध्यक्षलाई मैले धन्यवाद दिएको छु कि आजको दिन उहाँहरूको सहयोगको कारणले हामीले बजार निरन्तर बजारको अनुगमन गर्दाखेरि कसैलाई कालोबजारीको नाउँमा जमाखोरीको नाउँमा चाहिँ कारवाही गर्नु परेको छैन। त्यसो भए कालोबजारीहरूले कारवाही गर्नु भएको छ, तपाईँहरू कसैलाई पनि छोड्नु भएको छैन? अहिलेसम्म कारवाही गर्नै परेको छ, यसरी नै सृजना भएन, त्यस कारण उहाँलाई मैले धन्यवाद दिएको। थ्याङ्क यू सो मच मुख्यमन्त्री, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच मुख्यमन्त्री पृथ्वी सुवा गुरुङजी, थ्याङ्क यू सो मच। होइन, प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ तपाईँहरूलाई जे जे समस्या पर्छ मलाई भन्नुहोस्, समाधान गर्छु, इक्विपमेन्ट पनि पठाउँछु, स्वास्थ्य सामग्री पठाउँछु भनेर भनिरहँदाखेरि सुदूरपश्चिममा चाहिँ समस्या के छ? आज सङ्क्रमण रोक्नको लागि तपाईँले प्रभावकारी रूपमा कदम चाल्न सक्नु भएको छ, काम गर्न सक्नु भएको छ मुख्यमन्त्री? अहिलेसम्म त हामीले प्रभावकारी रूपबाट नै काम गरिराखेका छौँ, किनभने हामीले पहिलेदेखि मैले भन्दै आएको छु यहाँ हामीले सुरुवातमा हामीले यसलाई रोक्नको लागि बाहिरबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने कुरा, सजगता अपनाउने कुरा, सामाजिक दूरी अपनाउने कुरा, र त्यही अनुसार हामी सजग भएर नै नेपाल सरकारले घोषणा गरेको लकडाउनलाई पालना गर्ने कुरा र त्यो प्रभावकारी रूपबाट लागू गरेका नै छौँ र त्यो अनुसार अगाडि बढेका छौँ, एउटा कुरा। र दोस्रो कुरा, हामीले यहाँ उपचारको व्यवस्थापनको जहाँसम्म कुरा हो र हाम्रो प्रदेशको आफ्नो क्षमताले भ्याए जति र हामीसँग भएको साधन स्रोतलाई प्रयोग गरेर हामीले यहाँ तयारी गर्ने कुरा, सबै जिल्लाहरूमा हस्पिटलहरूमा तयारी गर्ने कुरा पनि हामीले गरिराखेको स्थिति नै हो। र यो सँगसँगै हामीले यहीँ टेस्ट गर्नुपर्छ भनेर ल्याब स्थापना पनि गरिसकेको स्थिति छ र आजै मात्र त्यसको सञ्चालन पनि भएको छ र एउटा मसिन पहिले नै सङ्घीय सरकारबाट आएर काम गरिराखेको स्थिति छ। र यो सँगसँगै अब थप जटिल यो परिस्थिति बन्यो भने थप तयारीको लागि पनि हामीले तयारी गरिराखेको स्थिति छ र हामीले आज यही कुरा नै सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि राख्यौँ। र यतिले मात्रै पुग्दैन, अझ आवश्यक कुराहरू छन्। हामीलाई भेन्टिलेटरको आवश्यकता छ, आइसियुको आवश्यकता छ, थप सामग्रीको आवश्यकता छ भनेर पनि हामीले कुरा राखेका छौँ र अहिलेसम्म प्रभावकारी रूपबाट नै हामी अगाडि बढेका छौँ र आगामी दिनमा पनि हामी त्यसरी जाने तयारीमा नै छौँ। मुख्यमन्त्री, तपाईँलाई थाहा छ समस्या धेरै छ, जनताहरू भोक भोकै मर्नु पर्ने अवस्थामा नपुगोस् भनेर सबैको चाहना छ, संकल्प छ, तर सुदूरपश्चिम प्रदेशमा पनि धेरै मजदुरहरू त समस्यामा परेका छन् नि।
आज त्यसको समाधानको लागि रात प्रभावकारी रूपमा वितरण भएको छ मुख्यमन्त्रीज्यू? एकदम एकदम, हामीले हिजो आजभन्दा दुई दिन पहिलेको क्याबिनेटको बैठकले प्रष्ट रूपबाट यो कुरा अगाडि सारिसकेको छ। हामीले राहत बिक्री गर्ने मापदण्ड पनि तयारी गरिसकेका छौँ र हामीले सबै स्थानीय तहहरूमा रकमहरू पनि पठाउने काम भइरहेको छ। र हामीले के भनेका छौँ भने कोही पनि दैनिक जेलादारी गरेर खाने मजदुरहरूलाई परेको अप्ठ्यारो र त्यसपछि गएर कृषि मजदुरहरूलाई परेको अप्ठ्यारो र जो दैनिक काम गरेर खानुपर्ने जो परिस्थिति छ तिनीहरूलाई अहिले लकडाउनको कारणले त्यो नभएको कारणले पनि त्यसलाई समाधान गर्नुपर्छ भनेर प्रदेश सरकारले लगभग 16.5 करोडभन्दा बढी पैसा स्थानीय तहमा हाम्रो 88 वटै स्थानीय तहमा जनसङ्ख्याको आधारमा गरिबीको आधारमा हामीले पैसा पठाइसकेका छौँ, पठाउने प्रक्रियामा अगाडि बढिसकेका छौँ र छिट्टै त्यो राहत वितरण हुन्छ र त्यसलाई अनुगमन गर्नको लागि जसलाई चाहिएको हो जसलाई दिनुपर्ने हो त्यसको उहाँ पुगोस् भनेर पनि हामीले एकदमै प्रष्ट रूपबाट नीति बनाएका छौँ र त्यो कार्यान्वयन हुन्छ र त्यसको दुरुपयोग नहोस् भनेर प्रदेश सरकार सचेत छ र स्थानीय सरकारलाई पनि हामीले यो कुरा राखेका छौँ र कोही पनि सुदूरपश्चिममा त्यसरी भोकै रहनु पर्ने अवस्था हामी आउन दिँदैनौँ र त्यो अनुसार नै हामी अगाडि बढेका छौँ। तर रात वितरण गर्दाखेरि राजनीतिकरण भयो, सबै जनताले पाएनन्, मजदुरले पाएनन् र त्यहाँ त तपाईँलाई थाहा छ स्थानीय सरकार पनि असफल भयो अरे नि त सुदूरपश्चिम प्रदेशमा। अब यस्तो हो, एकाधा ठाउँहरूमा त्यो कुराहरू सुन्नमा सञ्चार माध्यममा आएको छ र त्यस्तो नहोस् भन्नेमा हामीले सबै स्थानीय सरकारहरूलाई आग्रह पनि गरेका छौँ किनभने जो मान्छे समस्यामा परेको छ जसको चुलो बल बल्ने स्थिति छैन जो एकदम कमजोर अवस्थामा छ त्यसको ठाउँ राहत भोग्नुपर्छ, घरमै गएर पनि राहत दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले यसलाई हेर्नको लागि र अनुगमन गर्नको लागि पनि एउटा अनुगमन टोली पनि बनाउनुपर्छ भनेर हामीले प्रश्न भनेका छौँ स्थानीय प्रतिनिधि, प्रदेश सरकारको प्रतिनिधि, जिल्ला समन्वय समितिको प्रतिनिधि र आवश्यक पर्यो भने पार्टीहरूका एक एकजना प्रतिनिधि बसेर पनि त्यसको अनुगमन गर्न सक्छन्, हाम्रा प्रदेशका सांसदहरू पनि त्यसको अनुगमन गर्न सक्छन्। जुन ठाउँमा राहत पुगेको छैन त्यो ठाउँमा राहतको व्यवस्थापन गर्छन्, गलत ठाउँमा नजाओस् भनेर हामी सजग छौँ र त्यस्तो गर्नु हुँदैन र त्यो एकाधा ठाउँमा कहीँ भएको छ भने पनि त्यसलाई सच्याएर जानुपर्छ किनभने जसले राहत पाउनुपर्छ त्यसरी उहाँ पुग्नुपर्छ भन्नेमा एकदम हामी दृढ छौँ र त्यो अनुसार नै जान्छ प्रदेश सरकारको राहत। कुहिएको चामल पनि किन वितरण भइरहेछ त मुख्यमन्त्रीज्यू? सुदूरपश्चिम प्रदेशमा त्यस्तो भएको छ कि छैन? होइन, त्यस्तो भएको त नहोला तर कुनै ठाउँमा यदि त्यस्तो भएको छ भने त्यसको छानबिन पनि हुनसक्छ। यदि त्यस्तो प्रकारको कुहिएका चामलहरू दिने कुरा गलत तरिकाले राहतको वितरण गर्ने कुरा यदि भएको छ भने त्यसको छानबिन मैले भनिसकेँ, अनुगमन समितिले त्यसको अनुगमन पनि गर्छ, यदि गलत कसैले गरेको छ भने त्यो सजाको भागीदारी पनि हुन्छ। मुख्यमन्त्री त्रिलोचन भट्टजी ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँ भारतसँग सीमा जोडेको प्रदेशको पनि मुख्यमन्त्री हो, अब सिमानामा तपाईँहरू कडाई गरेर जानुपर्छ भन्ने पक्षमा अझै पनि हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश जोखिममा छ कि छैन र महाकाली पारीको जनता अब नेपाल फर्कन पाउँछ कि पाउँदैन? अनि त्यसको बारेमा सामान्य प्रधानमन्त्रीज्यूले एकदम प्रश्न राख्नु भएको छ, भारतसँग यो विषयमा एकदम कुरा भएको छ र भारतमै अहिले जो जहाँ छन् त्यसको व्यवस्थापन त्यही हुन्छ भनेर नै सामान्य प्रधानमन्त्रीज्यूले राख्नु भएको छ र हामीलाई त्यो विश्वास छ र त्यो अनुसार अगाडि बढ्छ र हामीले पनि भारतीय नागरिकहरूलाई यहाँ क्वारेन्टाइनमा राखेको भएको हुनाले र हाम्रो नागरिकहरूलाई पनि भारतले त्यो व्यवस्था गर्नुपर्छ र गरी पनि राखेको छ र अझ कुनै ठाउँमा यदि त्यस्तो अपुग भएको कमी कमजोरी भएको त्यो प्रकारको व्यवस्थापन भएको छैन भने यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा प्रष्ट छ र नेपाल सरकारले त्यो विषयमा अगाडि सारेको छ किनभने अहिलेको जो परिस्थिति हो यो परिस्थिति भनेको एउटा सामान्य परिस्थिति होइन, यो अलिकति असामान्य परिस्थिति भएको कारणले एउटा विश्वव्यापी रूपबाट नै यो भाइरसले जुन प्रकारको स्थिति ल्याएको छ एउटा विश्व नै आक्रान्त भएको अवस्थामा हामी सबै सजग हुनुपर्ने सबैले बुझ्नुपर्ने र कमी कमजोरी यसलाई ठान्नुभन्दा पनि यसलाई हामीले एउटा सजगता अप्नाएको हो भनेर ठान्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु र भारत सरकारसँग कुरा गरेर नै नेपालीहरूको व्यवस्थापन त्यही नै हुन्छ र त्यही गर्ने भन्ने कुरा नै प्रष्ट भएको छ। त्यसो लकडाउन लम्बिनु भयो होइन, अब वैशाख 3 पछि पनि हुने भयो, तपाईँहरूको सुझाव प्रधानमन्त्रीलाई त्यही थियो? लकडाउन आवश्यकता अनुसार लम्ब्याउन सकिने कुरा हो र हाम्रो पनि फेरि सुदूरपश्चिमको तरफबाट पनि मैले पनि यो कुरा के राखेको थिएँ भने अहिले जुन पछिल्लो चरणमा हामीले जो ऱ्यापिड टेस्टको कुराहरू अगाडि सारेका छौँ र कैयौँ क्वारेन्टाइनमा बसेका व्यक्तिहरू र क्वारेन्टाइनभन्दा बाहिर बसेका व्यक्तिहरूको पनि
स्वाब लिएर जाने कुरा पनि भएको छ, किटद्वारा परीक्षण गर्ने कुरा पनि भएको छ र त्यसले एउटा पिक्चर क्लियर पनि गरिहाल्छ। आवश्यकता अनुसार लकडाउन थप्नु पर्ने हुनसक्छ र थप्नु पनि पर्छ, किनभने यसलाई रोक्नको लागि एउटै यो हतियार हो सामाजिक दूरी अप्नाउने कुरा, हामी सजग रहने कुरा नै यो हतियार हो र यसलाई हामीले प्रयोग गर्नुपर्छ भन्नेमा कुनै दुईमत छैन। सुदूरपश्चिमवासी काठमाडौँमा धेरै छन् मुख्यमन्त्री, उनीहरू तपाईँकै प्रदेशमा आउन चाहन्छन्, खोइ त तपाईँले वातावरण बनाउनु भएको अनि यस्तो हो। अब काठमाडौँ भनेको हाम्रो नेपाल भएको हुनाले जो सुदूरपश्चिमका दाजुभाइहरू अथवा विद्यार्थी भाइहरू जो हुनुहुन्छ उहाँहरूको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ र त्यहाँ सरकारले गर्नुपर्छ। यदि त्यो भएको छैन भने त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ, किनभने अहिले जो जहाँ छौँ त्यहीँ नै बस्दा सबभन्दा उचित हुन्छ। त्यस भए काठमाडौँबाट उनीहरू तपाईँको प्रदेश अथवा सुदूरपश्चिम प्रदेश जान पाउँदैनन् होइन? होइन, पाउँदैन भनेर यसलाई बुझ्नु भएन, किनभने हामी जसरी जुन परिस्थितिमा अहिले छौँ यो परिस्थिति अनुसार हामीले चल्नुपर्ने हुन्छ। अहिले विश्वका सबै देशहरूको जुन स्थिति देखिएको छ, जसले समयमा लकडाउन गर्न सकेनन्, समयमा सामाजिक दूरी अप्नाउन सकेनन्, समयमा सजग हुन नसकेका देशहरूको स्थिति, ठुला ठुला महाशक्तिहरूको स्थिति हामी देखिराखेका छौँ। तर हाम्रो जस्तो देश त समयमा नै हामीले यो कुरालाई ध्यान दिएको हुनाले त्यसकारणले नै हाम्रो देशमा धेरै सङ्क्रमण फैलिएको छैन। त्यसकारणले यसलाई स्वाभाविक रूपबाट लिनुपर्छ, यसलाई कसैले गरेको कसैले गर्न लगाएको भनेर सोच्नुभन्दा पनि अहिलेको यो आवश्यकता हो र यो आवश्यकतामा हामी सबैले त्यही अनुसार सोच्नुपर्छ र त्यही अनुसार हामीले व्यवहार गर्नुपर्छ। यसमा म सबैलाई आग्रह गर्न चाहन्छु, यसमा कसैले पनि अन्यथा बुझ्नु हुँदैन, किनभने यो हाम्रो बाध्यता हो र बाध्यता बस गरेको हाम्रो यो कामहरू हो। जो भाइरस अहिले व्यापक रूपबाट फैलिराखेको छ, न यसको दबाई छ, न यसलाई रोक्न सक्ने कुनै त्यस्तो प्रकारको कुनै विधि छ। त्यस कारण यसको एउटै विधि हो, हामी जो जहाँ छौँ त्यहीँ सजग भएर सचेत भएर सामाजिक दूरी अपनाएर बस्नु नै सबभन्दा मुख्य कुरा हो। अब अहिलेको अवस्थामा कोरोना रोकथामको लागि सरकार कति सफल भयो र प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनीति संयन्त्रको आवश्यकता छैन भनेर आज स्पष्ट रूपमा तपाईँलाई भन्नुभएको छ, प्रचण्डले त आवश्यकता छ भनेर भन्नुभयो नि, अब के हुन्छ भन्नुहोस् त? यो विषयको कुरा त त्यो अब छुट्टै छलफलको विषय हो। अब मलाई के लाग्छ भने अहिले हामी सबैले जो प्रयास गरिराखेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरूले जो हामीले सबैले पहल गरेका छौँ, यो साझा पहल अहिलेसम्म सफल छ मलाई लाग्छ। यसरी नै साझा रूपबाट हामी गयौँ, सबैको भावना अनुसार हामी गयौँ र सबैलाई सँग लिएर हामी जान सक्यौँ भने नेपालमा हामी कोरोना भाइरससँग लड्न सक्छौँ। त्यस कारणले साझा रूपबाट अगाडि बढ्नुपर्ने नै हाम्रो मुख्य कुरा हुन्छ र त्यो अनुसार अहिलेसम्म गएका छौँ र अगाडि पनि त्यसरी जाँदाखेरि हामी सफल नै हुन्छौँ। अहिलेसम्म हाम्रो सरकार अथवा तिनटै तहका सरकारहरू सफल नै भएका छन्, किनभने कम मात्रामा सङ्क्रमण देखिएको कारणले यसलाई योभन्दा बढी नहुन दिनको लागि हामी सबै एक ठाउँमा उभिएर नै जानुपर्छ। बिरामीहरूको अवस्था कस्तो छ, सङ्क्रमितहरूको अवस्था? बिमारीको अवस्था अहिले एकदम सुधार उन्मुख छ। अलिकता मैले पहिले पनि भनेको थिएँ कि हाम्रो सुदूरपश्चिम प्रदेशमा पछिल्लो जो सङ्क्रमण देखिएको छ यो कुनै पनि त्यस्तो लक्षण नदेखिकन देखिएको सङ्क्रमण भएको हुनाले अलिकता हामी पनि अलि धेरै सजग हुनुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ र त्यो अनुसार हामी सजग पनि भएका छौँ। त्यही अनुसार चेक पनि हाम्रो टेस्ट पनि बढिरहेको छ र हामीले त्यसलाई अगाडि सारेका छौँ। अब हाम्रा दुईवटा जिल्ला बाँकी छन्, बझाङ र बाजुरा, अरू जिल्लामा लगभग स्वाब कलेक्सन गर्ने काम भइसकेको छ। उहाँहरूको स्थिति एकदम राम्रो छ, छिट्टै उहाँहरू ठिक हुनुहुन्छ भन्ने कुरामा एकदम त्यहाँहरूको उहाँको डाक्टरसँग मैले सल्लाह गर्दाखेरि बुझ्दाखेरि बुझ्न पाइएको छ, छिट्टै नै ठिक हुनुहुन्छ। थ्याङ्क यू सो मच मुख्यमन्त्री त्रिलोचन भट्टजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद छ यहाँलाई।